प्रस्तुत छ 2077 साल चैत्र महिनाको 13 गते शुक्रबारको दैनिक राशिफल। ओम भार्गवाय विद्महे शुक्लाम्बराय धीमहि तन्नः शुक्रः प्रचोदयात्। ओम द्रां द्रीं द्रूं द्रैं द्रौं द्रः। ओम भूर्भुवस्वः। ओम सुं शुक्राय नमः। ओम हिमकुंद मृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय मटिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज शुक्रबारको दिनमा उनै माता सरस्वती, माता लक्ष्मीजीको कृपा हामी सबैमाथि रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवी देवताको कृपाले हामी सबैको दिन मंगलमय बनोस्, कल्याणमय बनोस्, सुखमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। र आजको दिनमा जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र भिडियोलाई एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल चैत्र महिनाको 13 गते शुक्रबार, तदनुसार ईसावी सन् 2021 मार्च महिनाको 26 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, वसन्त ऋतु। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्ला अथवा त्रयोदशी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 4:26 सम्म, त्यस पछाडि चतुर्दशी मघा नक्षत्र आज रात्रिको 7:45 सम्म, त्यस पछाडि पूर्व फाल्गुनी शुलयोग आज मध्यरात्रिपछि भोलि बिहानको 3:36 सम्म, त्यस पछाडि गण्डयोग रहनेछ। कौलवकरण आज बेलुकाको 5:01 सम्म, त्यस पछाडि तैतिलकरण आज मध्यरात्रिपछि भोलि बिहानको 4:26 सम्म, अन्तिममा गरकरण रहनेछ। सिंह राशिमा चन्द्रमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मकर राशिमा, आनन्द आदि योगमा काँडयोग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो बार्सुल, पश्चिम दिशामा, योगिनीको दिशा दक्षिण रहनेछ। आज जन्मने बालबालिकाको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:03 सूर्यास्त बेलुकाको 6:18 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:39 देखि मध्याहको 12:10 सम्म काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:14 देखि बेलुकाको 4:45 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि थोरै जौ खान सक्नुहुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ अमृत बेला बिहानको 6:03 देखि बिहानको 10:39 सम्म, शुभ बेला आज मध्याहको 12:10 देखि दिउँसोको 1:42 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्नको 11:46 देखि मध्याहको 12:35 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। चन्द्रमा अनुसार पूर्व दिशातिरबाट फर्किएर कुनै पनि कार्यको थालनी गर्नु राम्रो हुन्छ भन्ने विश्वास गरिन्छ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। राशिफल हेर्दै गर्दा हजुरहरूले प्रस्तुति मन परे भिडियोमा एक लाइक, एक कमेन्ट र एक शेयर गरेर साथ दिन सक्नुहुनेछ। आज सिंह राशिमा नै चन्द्रमा रहने देखिन्छ। चन्द्रमादेखि चतुर्थ भावमा, वृश्चिक राशिमा केतु, चन्द्रमादेखि 6औं भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि 7औं भावमा कुम्भ राशिमा बुध, चन्द्रमादेखि 8औं भावमा मीन राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि 10औं भावमा वृष राशिमा मङ्गल र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस, मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा रोकिएका कामहरू सम्पादन गर्नका लागि निकै महत्त्वपूर्ण दिन तपाईहरुका लागि मान्न सकिन्छ। त्यसैले आफूले गर्ने प्रयास भने जारी राख्नुपर्ने दिन तपाईहरुका लागि रहेको छ। दोधारेपन उत्पन्न भइरहेको थियो भने यसलाई तपाईहरुले चटक्क हटाएर अगाडि बढ्नुहोला। आज ज्ञान, बुद्धि र विवेकलाई प्रयोग गर्न सके तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 5औं भावमा रहिरहेको अवस्था पनि हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल चन्द्रमाबाट पनि तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। बौद्धिक कार्यहरूमा अगाडि बढ्ने व्यक्तिहरूका लागि, साहित्यिक अथवा सृजनात्मक क्षेत्रमा समय यापन गर्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ र यस्तै क्षेत्रमा अगाडि बढिरहँदा सफलता आर्जन हुन सक्ने दिन पनि तपाईहरुका लागि रहेको छ। आज ज्ञानगुणका क्षेत्रमा, प्रकाशन आदि अथवा लेखन आदिका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको चिन्तन तपाईहरुका लागि, आजको सोच तपाईहरुका लागि निकै फाइदा दिने रहेको छ। विशेष तपाईहरुले शत्रुहरूलाई पनि पराजित गर्न सक्ने सम्भावना देखिन्छ। आज तपाईलाई चाहिँ विशेष नजिकका व्यक्तिहरूले केही न केही साथ दिन सक्छन् भने समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। आज तपाईहरुले
आफूले चाहिँ आफ्नो विचारले धेरैलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि रहन्छ। नाम दाम प्रतिष्ठा प्राप्तिका लागि चालेका कदमहरू केही हदसम्म सार्थक हुन सक्ने दिन तपाईँहरूका लागि हो भने सहयोगीहरूको पनि तपाईँहरूलाई राम्रै स्वार्थ मिल्ने नै छ। तपाईँहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि वैदेशिक क्षेत्रमा रहेर कामकाजमा खटिरहँदाखेरिको समयमा अलिकति बेलुकाको समयमा चाहिँ दिनभरिका क्रियाकलापहरूको ज्यादा याद आउन सक्ने सम्भावना पनि रहेको छ। आज नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना त अधिकाधिक रहन्छ नै। तपाईँहरूको शरीरमा पनि केही ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। अनि आज तपाईँहरूको राशि अनुसार पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु राम्रो चाहिँ हुनेछ। विशेष आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्ग आदिले चालेका कदमहरू सही हुन सक्ने सम्भावना रहनेछ। अध्ययन तथा अध्यापनका क्षेत्रमा अगाडि बढिरहँदा तपाईँहरूलाई केही न केही राम्रो हुन सक्छ। आफूले चाहिँ नयाँ नयाँ ज्ञानहरू प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। अनि तपाईँहरू सरकारी पद ओहदामा खटिरहने व्यक्ति हुनुहुन्छ, नित्य चाहिँ आज पनि आफ्ना काममा अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। सामान्य डर र त्रासहरू चाहिँ रहला फेरि आजको दिनमा पनि, तर तपाईँहरूले ज्यादा हतोत्साहित बनिहाल्नु हुँदैन अनि ज्यादा मनमा कुराहरू खेलाउने काम चाहिँ पटक्कै नगर्नुहोला, नत्र आफ्नो हेलचेक नै भयो भने अलिकति समस्यामा पनि परिएला बेलुकाको समयमा। यसमा पनि विचार पुर्याउनु पर्छ। शुभ अङ्क आजको 5 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मिथुन राशि। इष्ट देवता माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। चौरस वृष राशि। आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज शरीरमा स्फूर्ति र उमङ्गको कमी देखिन सक्ने सम्भावना रहनेछ। आज तपाईँहरूले कल्पना र भावनामा ज्यादा केन्द्रित हुन सक्ने सम्भावना पनि देखिन्छ, तर आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था पनि हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईँहरूलाई प्राप्ति भइरहे तापनि अन्य ग्रहको प्रभाव तपाईँहरूका लागि त्यति साह्रो नकारात्मक चाहिँ होइन। त्यसैले तपाईँहरूले ज्यादा लगनशील बन्नुपर्छ। अन्तिममा गएर कामहरू बन्न सक्ने सम्भावना चाहिँ रहनेछ। घरिघरि तपाईँहरूको चाहिँ मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति तपाईँहरूलाई पनि आजको दिनमा हुन सक्ने सम्भावना रहनेछ। तर आज सामाजिक र परोपकारका क्षेत्रमा तपाईँहरूले बिहानैको समयमा खट्दै हुनुहुन्छ भने मनमा आनन्दको अनुभूति हुन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरुले अलिकति घर परिवारका सदस्यहरूलाई सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। खर्च वर्चमा केही नियन्त्रण गर्नुपर्ने दिन हो। आज घरायसी सुख सुविधाका केही सरसामग्रीहरू आफूले किनमेल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य मात्र लाभदायक समय मान्न सकिन्छ। आजको दिनमा प्रेमी प्रेमिकाले चाहिँ सम्बन्धमा सुधार गर्नुपर्ने दिन रहेको छ। तपाईहरुले विशेष होसपूर्वक आफ्नो काममा अगाडि बढ्नुपर्छ। गोपनीय ढंगले गरिएको क्रियाकलापबाट तपाईहरु सफल हुन सक्ने सम्भावना रहनेछ। परिवारमा राम रमाइलो गर्नका लागि आफूले सोच त बनाइन्छ, तर आफ्नो सोच केही विफल रहन्छ कि भन्ने खालको दिन पनि रहेको छ। आज पर पाहुना आदिको चाप बढ्न सक्ने सम्भावना पनि रहनेछ। कसैलाई चाहिँ आफूले सत्कार गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। घरमा कोही वृद्ध हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिनु तपाईहरुका लागि केही हदसम्म राम्रो हुनेछ। छर छिमेकीका सानातिना जिम्मेवारीहरू आइलाग्न सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरु वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय खासै खराब होइन अनि तपाईहरु चाहिँ भूमि वाहन आदिको कारोबार गरेर अगाडि बढ्दै हुनुहुन्छ भने सामान्य चाहिँ तपाईहरुका लागि राम्रो दिन हो। तर ज्यादा तपाईहरुले हौसनु पनि हुँदैन। तपाईहरुले चाहिँ बिल्कुल नयाँ कामको थालनी गर्नु पनि आजको दिनमा त्यति राम्रो चाहिँ हुँदैन। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि सामान्य मात्र राम्रो दिन मान्न सकिन्छ। आज तपाईहरु कर्मचारी वर्ग आदिले कार्यक्षेत्रमा निकै सजग र सतर्क भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। गृहिणी वर्ग आदिले अपजस झेल्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले चाहिँ सबैका लागि राम्रो गरौँ भन्दै पनि आफू नराम्रो हुनुपर्ने अवस्थाहरू आउन सक्छ। खास गरी पहेँलो रङको ज्यादा प्रयोग गर्नुभयो भने अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुन्छ र तपाईहरुलाई राम्रो हुँदै जान्छ। उत्तर दिशातिरबाट कार्यको
थालनी गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। सकारात्मक सोचका साथमा अगाडि बढ्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ पहेँलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि कन्या राशि। इष्ट देवता माता दुर्गा। कार्यसिद्धि मन्त्र ओम दुर्गा देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। जेमिनाई मिथुन राशि। आजको दिन आजको समय मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज तपाईँहरूका केही सानातिना समस्याहरू हल हुन सक्ने दिन रहेको छ। आज मनमा उमङ्ग र उत्साहको कमी हुँदैन। तपाईँहरू विशेष जागरुक भएर अगाडि बढ्न सक्नुहुन्छ। स्वास्थ्यमा पनि केही खराबीपनहरू थियो भने यो चाहिँ कमजोरीपनाहरू हटेर जान सक्ने सम्भावना रहन्छ अथवा त्यसलाई हटाउनका लागि आफूले केही उपाय गर्न सक्ने सम्भावना पनि रहेको छ। आज मनमा वैराग्यको भावना पलाउन सक्ने सम्भावना रहन्छ घरिघरि, तर आत्तिनु हुँदैन। तपाईँहरूले मन स्थिर बनाएर कुनै पनि काममा अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहेको छ। आज तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था पनि हो। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था चाहिँ छ। आज मान प्रतिष्ठा आदिमा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। सामाजिक काममा अगाडि बढिरहँदा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज विशिष्ट व्यक्तिको सहयोग र सल्लाहले महत्त्वपूर्ण कार्य सुसम्पन्न गर्न तपाईँहरू सक्षम बन्न सक्ने सम्भावना पनि रहेको छ। आज गर्नै पर्ने काममा आफू अगाडि बढ्न सकिएला, जस कारणले पनि आफ्नो चाहिँ यशमा बढुवा हुन सक्ने सम्भावना रहनेछ। सद्भाव र प्रेममा कमी हुँदैन। आजको दिनमा प्रेमी प्रेमिकाका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूका भावनाहरू मिल्न सक्ने सम्भावना रहनेछ। पूर्ण आफू खिन्न रहनुपर्छ भन्ने खालको दिन होइन। प्रेमी प्रेमिका आदिका लागि सामान्य चाहनाहरू पनि पुरा हुन सक्छ। आज तपाईँहरूले चाहिँ आफ्नो शरीर अलिकति ज्यादा मजबुत भएको महसुस गर्न सक्ने दिन पनि हो। सानो प्रयासले पनि भाग्योन्नतिको अवसर प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आध्यात्मिक भावनाको विकास हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। आज दाजुभाइ आदिका काममा आफूले खट्नुपर्ने अवस्थाहरू ज्यादा हुन सक्छ। दान पुण्य आदिका क्षेत्रमा तपाईँहरूको मन जान सक्ने सम्भावना रहनेछ। बन्धु बान्धव आदिको सल्लाह अनुसार अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। खास गरी तपाईँहरूका पनि नबनेका कामहरू बन्न सक्छ अथवा गर्दै भन्दै आइरहेका कामहरूमा अगाडि बढ्न सकिन्छ। नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो हुँदै पनि जान्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्ने व्यक्तिहरूका लागि अझ समय सुदृढ बन्न सक्ने सम्भावना रहन्छ। तर ज्यादा हेलचेक नै गर्नुहुन्छ भने चाहिँ अलिकति बेलुकाको समयमा फेरि नराम्रो होला, तर आत्तिने दिन होइन। आजको दिनमा छात्र छात्रा आदिका लागि समय राम्रो मान्न सकिन्छ। आफूले लागि परेर पठन पाठन आदिका क्षेत्रमा अगाडि बढ्न सकिन्छ र आफ्नो ज्ञानलाई प्रयोग गर्न सक्नाले तपाईँहरूलाई राम्रो पनि हुँदै जान्छ। विशेषतः आजको दिनमा तपाईँहरूले चाहिँ गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा खट्नु पर्ला, तर पनि तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। कृषक वर्ग आदिका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि तुला राशि। इष्ट देवता आदित्य भगवान। कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि। आजको दिन आजको समय कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आज निकै मेहनत र दौडधुप गर्नुपर्ने दिन तपाईँहरूका लागि हो। तर गरेको काममा आफू सफल हुन सक्ने सम्भावना रहनेछ। आज अचल सम्पत्ति आदिको कारोबार गर्दा भने सामान्य रूपमा आफूले चाहिँ अगाडि बढ्नुपर्ने दिन रहेको छ। तपाईँहरूलाई सामान्य चाहिँ लाभ पनि मिल्न सक्ला। आज तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा रहिरहेको
गरिरहेको अवस्था पनि हो। चन्द्रमाले धन लाभ भन्ने फल प्रदान गरिरहेको अवस्था पनि छ। त्यसैले आज आर्थिक पक्षमा उल्लेखनीय लाभ तपाईहरूलाई हुन सक्ने सम्भावना रहन्छ। यसो भनिरहँदा आफूले अगाडि बढ्दै नबढ्ने कुनै पनि कामहरू छ, खराब कामहरू छ भने त्यस्तो काममा चाहिँ अगाडि नबढ्नु होला। त्यहाँ चाहिँ तपाईहरूलाई पूर्ण फाइदा नहुन पनि सक्छ। सकारात्मक काममा सकारात्मक सोच राखेर अगाडि बढ्ने व्यक्तिहरूका लागि निकै दिन पनि सकारात्मक हो। आज स्वादिष्ट व्यञ्जन प्राप्त हुन सक्ने सम्भावना पनि रहनेछ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन रहन्छ भने बोलीमा पनि केही मिठासपना आउन सक्छ। अरूलाई बोलेर प्रभावित बनाउन सक्नुहुन्छ। दोस्रो व्यक्तिहरू तपाईहरूप्रति आकर्षित हुन सक्छन्। हर्ष र प्रसन्नताका बीचमा समय व्यतीत हुन सक्छ। व्यापारी वर्ग आदिका लागि समय राम्रो हो। ग्राहक वर्ग आदिलाई खुसी दिने प्रयत्न गर्नुहोला। तपाईहरूलाई अझ राम्रो हुन्छ। भोलिका दिनमा पनि तपाईहरूले सफलता आर्जन गर्न सक्ने सम्भावना रहन्छ। आज तपाईहरूले चाहिँ कृषि क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ, कृषक वर्ग हुनुहुन्छ भने पनि समय राम्रो मान्न सकिन्छ। परिवारमा मेलमिलापको वातावरण कायम हुन सक्छ। आज प्रेमी प्रेमिकाले भने थोरै बाणीमा कन्ट्रोल गरेर अगाडि बढिरहँदा मात्र राम्रो हुन सक्ने सम्भावना रहन्छ। मित्र र सहयोगी असाध्यै सहायक सिद्ध हुन सक्ने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा हातमा अचानक सोच्दै नसोचेको धन प्राप्त हुन सक्ने सम्भावना अथवा काहीँ तपाईहरूका रुपैयाँ पैसाहरू फँसेका छन् त्यसलाई उठाउने प्रयास अगाडिको दिनमा गरिराख्नु भएको थियो भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना चाहिँ रहन्छ। आफूले आशा राखेर केही मेहनत गरेर अगाडि चाहिँ बढ्नुपर्छ। आज हलुका तपाईहरूले पहेँलो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढिरहँदा आफूलाई राम्रो पनि हुँदै जान्छ। सबैलाई आफूले चाहिँ प्रभावित पनि बनाउन सकिन्छ। दक्षिण दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज घरायसी समस्याहरूलाई हल गर्न सक्नुहुनेछ। गृहिणी वर्ग आदिले पनि प्रसन्न रहन सक्ने दिन हो। आजको दिनमा तपाईँहरूले चाहिँ खेलाडी वर्ग हुनुहुन्छ अथवा तपाईँहरू चाहिँ सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूले चाहिँ आफूलाई के राम्रो भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। राजनीतिक क्षेत्रलाई भने सुधार गर्ने प्रयत्न गर्नुपर्छ। तपाईहरूका लागि पनि पूर्ण खराब दिन त होइन, तर तपाईहरूका चाहिँ शत्रुहरू वृद्धि हुन सक्लान्। खुट्टा तान्नेहरूबाट बचेर अगाडि बढ्नुपर्छ। छात्रा विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरूले उत्कृष्ट नतिजा हाता लगाउन सक्ने सम्भावना रहन्छ, तर ज्यादा हौसनु र रौसनु भने हुँदैन। संयमी भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ हलुका पहेँलो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि। इष्ट देवता कुल देवता। कार्य सिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काममा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। सबैलाई प्रभावित बनाउने दिन तपाईहरूका लागि मान्न सकिन्छ। आजको दिनमा पनि आफू ज्यादा जागरुक भएर अगाडि बढ्नुपर्ने दिन चाहिँ देखिएको छ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। अन्न लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था पनि छ। मनमा देखिएका निराशा र खिन्नताहरू चाहिँ क्रमशः हट्दै जान सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग चाहिँ हिमचिम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। उनीहरूसँग चाहिँ आफूले वार्तालाप गर्नुपर्ने, उठबस गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूलाई आरोप प्रत्यारोप लगाउनेहरूको सङ्ख्या पनि बढ्न सक्ला। यसमा चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्छ। मिश्रित प्रभाववाला समय तपाईँहरूका लागि मान्न सकिन्छ। आज सुख दुःख आय व्यय तपाईहरूका लागि झन्डै उस्तै हुन सक्ने सम्भावना पनि रहन्छ। सफलता असफलता पनि झन्डै उस्तै हुन सक्छ। आज नयाँ काममा अगाडि बढिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन चाहिँ हो, पूर्ण खराब दिन होइन। तपाईहरूले नयाँ सोचका साथमा, नयाँ कार्यशैली र ढाँचाका साथमा अगाडि बढ्नुहुन्छ भने समय राम्रो हो। तपाईहरूलाई समर्थकले साथ दिन सक्ने सम्भावना पनि रहेको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूले चाहिँ विशेष ग्राहक वर्गलाई पल्काउन सक्ने सम्भावना पनि रहनेछ। आफू अलिकति बाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। समय राम्रो मान्न सकिन्छ। आजको दिनमा ताके अनुरूप तुरुन्त काम नबने पनि अन्त्यमा सफल तपाईहरू हुन सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा अझ तपाईहरूको निर्णय क्षमतामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ भने मित्रवर्ग आदिबाट पनि तपाईहरूलाई खुसी मिल्न सक्छ। साथ सहयोग र हौसला मिल्न सक्ने सम्भावना
रहनेछ। अलिकति साथीभाइ आदिसँग अथवा कोही व्यक्तिहरूसँग बसेर केही कुरामा ज्यादा छलफल गर्नुपर्छ कि भन्ने खालको दिन पनि हो। तपाईँहरू केही कुरामा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूका लागि यो फल मिल्न सक्छ। आज सामाजिक काममा अथवा तपाईँहरू परोपकारका मार्गमा अगाडि बढ्दै हुनुहुन्छ अथवा तपाईँहरू राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँहरूका लागि सामान्य चाहिँ दिन राम्रो नै मान्न सकिन्छ। अनि तपाईँहरू प्रेमी प्रेमिका आदिका लागि पनि खासै खराब दिन चाहिँ होइन। कर्मचारी वर्गले भने आजको दिनमा निकै खट्नुपर्ने दिन रहेको छ। पूर्ण खराब दिन त होइन, तर पनि तपाईँहरूमा घरिघरि असन्तुष्टिपना बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन रहेको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पठन पाठनमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने दिन त हो नै भने विशेषतः तपाईँहरूले पनि चालेका कदमहरू सार्थक हुन सक्छ। खोज अनुसन्धानका क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि समय राम्रो हो। आज रातो रङको प्रयोग गर्नुहोला। ज्यादा पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुहोला। यो भयो भने अझ तपाईँहरूलाई राम्रो हुन सक्छ। आज शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि धनु राशि। इष्ट देवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। भर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा सामान्य चिन्ता र छटपटी तपाईँहरूमा देखिन सक्ने सम्भावना रहनेछ। तर दिन छिपिँदै जाँदा यी सबै समस्याहरू हल हुन सक्ने दिन पनि रहेको चाहिँ देखिन्छ। त्यसैले ज्यादा आत्तिने दिन तपाईँहरूका लागि होइन। मन दह्रो बनाएर अगाडि बढ्नुपर्छ। आफूले हिम्मतका साथमा अगाडि बढ्नुपर्छ। राम्रो हुँदै जान्छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। आजको दिनमा द्वादश स्थाने धननाश भन्ने फल चन्द्रमाबाट पनि तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। यस कारणले गर्दा आजको दिनमा खर्च वर्चमा चाहिँ निकै सजग भएर अगाडि बढ्नुपर्छ। आफूले नचाहेका क्षेत्रमा चाहिँ धन कहीँ निवेश गर्नुपर्ने अवस्थाहरू आउन सक्छ र बिल्कुल नयाँ क्षेत्र तो पर्यो भने तपाईँहरू चाहिँ नउक्सन सक्ने सम्भावना रहन्छ। तर गर्दै भन्दै आइरहेका बन्द व्यापार आदिमा चाहिँ तपाईँहरूले धन लगानी गर्नुहुन्छ भने तपाईँहरूका लागि सामान्य राम्रो दिन पनि हो। आज सरकार र राज्य पक्षमा काम गर्ने व्यक्तिहरूका लागि सामान्य मात्र राम्रो दिन हो। तपाईँहरूमा भने घरिघरि असन्तुष्टिहरू चाहिँ आज दिनभरि रहन सक्ने सम्भावना रहनेछ। रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने दिन सामान्य दिन चाहिँ तपाईँहरूका लागि मान्न सकिन्छ। साथीभाइ आदिबाट सामान्य साथ र सहयोग तपाईँहरूलाई मिल्न सक्ने दिन हो। तर घरिघरि तपाईँहरूमा पनि असन्तुष्टि बढ्न सक्छ। श्रमिक वर्ग आदि हुनुहुन्छ भने आज उत्साहमा कमी आउन दिनु हुँदैन। उद्योग धन्दा र बन्द व्यापार आदिमा आफू ज्यादा लागि परेर अगाडि बढ्नुपर्छ। आफूले ज्यादा खर्दाखेरि केही शरीर गलेको महसुस तपाईँहरूलाई हुन सक्ने सम्भावना पनि रहेको छ। आज आम्दानीका लागि निकै प्रयास गर्नुपर्ने दिन पनि रहेको छ। आज सामाजिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि सामान्य राम्रो दिन त हो, तर तपाईँहरूले बोल्दाखेरि अलिकति बाणीमा भने कन्ट्रोल गर्नुपर्ने दिन रहेको छ। यसरी अगाडि बढ्नुहुन्छ भने चाहिँ मान सम्मानमा वृद्धि होला। नत्र तपाईँहरूले हेलचक्राइ गरिरहँदाखेरि चाहिँ दोस्रो व्यक्तिले तपाईँहरूको खैरो खन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ समय राम्रो हो। यदि वैदेशिक प्रयोजनका कुनै पनि कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने आज प्रयास गर्न नछोड्नुहोला। तत्काल काम नबने पनि भोलिका दिनमा तपाईँहरूलाई केही सहज हुन्छ। त्यसैले तपाईँहरू जागरुक भएर अगाडि बढ्नुपर्छ। तपाईँहरू अलिकति भूमि वाहन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चाहिँ सतर्क भएर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आज नीलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ। हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ र तपाईँहरूलाई राम्रो हुन्छ। उत्तर दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा तपाईँहरू गृहिणी वर्ग आदिले घरका काम धन्दा आदिमा ज्यादा व्यस्त रहनुपर्ने दिन हो। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन हो भने तपाईँहरू विद्यार्थी वर्ग आदिले चाहिँ लगनशील भए अनुसार सामान्य आफूले लाभ प्राप्त गरेको महसुस गर्न सक्नुहुन्छ। तर तपाईँहरूमा ज्यादा डर र त्रासहरू रहन सक्छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ नीलो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि। इष्ट देवता चित्रगुप्त। कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। आय आर्जनमा पनि वृद्धि हुन सक्ने दिन तपाईँहरूका लागि मान्न सकिन्छ। सामाजिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईँहरूमा एक प्रकारको हिम्मत आउन सक्ने सम्भावना पनि रहेको छ। विशेषतः तपाईँहरूले चाहिँ कुनै न कुनै कामहरूमा अगाडि बढिरहँदाखेरि चाहिँ साथीभाइ इष्टमित्र आदिको पनि साथ र सहयोग प्राप्त गर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। आजको दिनमा तपाईँहरूले अध्यात्म र दर्शनतर्फ अलिकति लाग्न सक्ने सम्भावना पनि रहन्छ र त्यसतर्फ लाग्नका लागि कसैले प्रेरणा दिन सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईँहरूले चाहिँ आजको समयलाई विचार पुर्याएर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको चाहिँ छ। विशेष आज उत्साहमा केही न केही वृद्धि हुन सक्छ। तपाईँहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति ज्यादा सचेत भएर अगाडि बढिरहँदा राम्रो हुन्छ। तर पूर्ण खराब दिन तपाईँहरूका लागि पनि होइन। तपाईँहरूले नजिकका व्यक्तिहरूको साथ लिनुहुन्छ अथवा अग्रज व्यक्तिहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहुन्छ भने तपाईँहरूलाई राम्रो नै समय पनि मान्न सकिन्छ। आजको दिनमा तपाईँहरूले चाहिँ कुनै पनि सरकारी काम आदिमा अगाडि बढ्नुहुन्छ भने समय राम्रो मान्न सकिन्छ। तपाईँहरूका कामहरू बन्न सक्ने सम्भावना रहन्छ। आज तर्क वितर्क बहस आदिमा पनि आफ्नो पकड रहन सक्ने सम्भावना रहन्छ। टाढाका व्यक्तिहरूसँग चाहिँ आफूले चाहिँ राम्रो सम्बन्ध बनाउन सक्ने सम्भावना पनि रहन्छ। दान पुण्य आदिका क्षेत्रमा अगाडि बढ्नुहुन्छ, धार्मिक क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने समय तपाईँहरूका लागि राम्रो पनि मान्न सकिन्छ। आज जीवनसाथी वा आमाको सल्लाह अनुसार कुनै पनि काममा अगाडि बढ्दा तपाईँहरूले सफल हुन सक्ने सम्भावना पनि रहनेछ। कृषक वर्ग हुनुहुन्छ, कृषि क्षेत्रमा खटिराख्नु भएको छ अथवा कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूको चाहिँ समय केही राम्रो चाहिँ मान्न सकिन्छ। तर ज्यादा तपाईँहरूले चाहिँ उत्साहित भई पनि हाल्नु हुँदैन। कोही व्यक्तिहरूले आफूलाई फुर्क्याउन सक्छन् र माथि पुर्याएर पछार्न पनि सक्छन्। यसमा पनि तपाईँहरूले सचेत भएर चाहिँ अगाडि बढ्नुपर्छ। आज ज्यादा भित्री कुराहरू कसैलाई खोलिहाल्नु पनि राम्रो चाहिँ हुँदैन। आजको दिनमा तपाईँहरूले चाहिँ छात्र विद्यार्थी वर्गले मेहनत गरेर अगाडि बढ्नुपर्छ। तपाईँहरू सफल बन्नुहुन्छ। राज्य स्थान लाभ स्थानमा बसेको चन्द्रमाले विविध लाभ भन्ने फल प्रदान गरेका कारणले गर्दा आज जस्तो सुकै कठिनाइलाई पनि पार गर्न सक्ने दिन हो। ध्वाँसे अथवा खैरो रङको प्रयोग गर्न सक्नुहुन्छ। यसरी अगाडि बढ्दा अशुभतामा अझ कमी भएर जान्छ र आफूलाई राम्रो हुन्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। प्रेमी प्रेमिकाका बीचमा कुराहरू मिल्न सक्छ। गृहिणी वर्ग आदिले घरका काम धन्दामा ध्यान दिन सक्ने दिन हो। कर्मचारी वर्ग आदिले आफ्नो काममा चाहिँ तपाईँहरूले समय निकालेर अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। आजको दिनमा राजनीतिक क्षेत्रलाई भने सुधार गर्ने प्रयत्न गर्नु राम्रो हुन्छ। खेलकुद क्षेत्र र सञ्चार क्षेत्रमा भने अलिकति ज्यादा मेहनत गर्नुपर्ने दिन हो। पूर्ण खराब दिन भने होइन, राम्रो दिन मान्न सकिन्छ। तपाईँहरूले जागरुक हुनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वती नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सानातिना झिना मसिना समस्याहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्न सक्ने दिन हो। आजको दिनमा सामान्य कल्पना र भावनामा आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। तर पनि तपाईँहरूले पूर्ण आफू विचलित नभइकन आफ्ना काम धन्दा आदिमा ध्यान पुर्याएर अगाडि बढ्नुहोला। राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट पनि तपाईँहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा दाम्पत्य जीवनका लागि अनुकूल समय तपाईँहरूका लागि मान्न सकिन्छ। प्रेम सम्बन्धलाई पनि सुधार गर्न सक्ने दिन तपाईँहरूका लागि रहेको छ। सबैलाई खुसी बनाएर अगाडि बढ्ने दिन तपाईँहरूका लागि रहेको छ। आज सानातिना कुनै पनि कामहरूमा खर्दै गर्दा नजिकका व्यक्तिहरूबाट तपाईँहरूलाई राम्रो साथ सहयोग मिल्न सक्ने सम्भावना पनि रहनेछ। समय बितेको पत्तो पाइँदैन कि कुनै पनि काममा खर्ता भन्ने खालको दिन पनि तपाईँहरूका लागि रहेको छ। आजको दिनमा सोचे जस्तो लाभ प्राप्त गर्नका लागि तपाईँहरूले अनुभवी व्यक्तिको राय लिनुपर्ने दिन पनि रहेको छ। कोही व्यक्तिहरू अग्रज व्यक्तिहरू घरमा हुनुहुन्छ, वृद्ध हुनुहुन्छ भने उहाँहरूको सेवा गरेर अगाडि बढ्नुपर्ने दिन पनि तपाईँहरूका लागि देखिएको छ। आज
तपाईहरुले चाहिँ व्यावसायिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा तपाईहरु कृषिजन्य बन्द व्यापार आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजको दिनमा सामाजिक काममा खटे जति सफलता आर्जन गर्न सक्ने दिन हो भने अलिकति बेलुकाको समयमा चाहिँ आफूमा ज्यादा मनमा चाहिँ विभिन्न कुराहरू खेल्न सक्ने सम्भावनाहरू रहन्छ। दिनभरिका कामहरूको स्मरण हुन सक्छ र थोरै टेन्सन पनि बढ्न सक्ला। तपाईहरुले अलिकति मन भुलाउने बाटोलाई चाहिँ रोजेर अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। खानपिनमा खासै फेरबदल हुन्छ भन्ने खालको दिन चाहिँ होइन आजको दिनमा र तपाईहरुले चाहिँ स्वास्थ्यमा विशेष ध्यान पुर्याएर अगाडि बढिरहँदा राम्रो पनि हुनेछ। आर्थिक पक्षलाई सुधार गर्नुपर्ने दिन तपाईहरुका लागि हो। कुनै पनि प्रतिस्पर्धामा आफू अलिकति मजबुत तरिकाले अगाडि बढ्नु होला, योजनाबद्ध तरिकाले अगाडि बढ्नु होला। तपाईहरुसँग उमेर छ, वयस छ भने विशेष त्यसबाट लाभ लिन सक्ने सम्भावना रहनेछ। आज जीवन सङ्गीसित रहेको वैचारिक मत भिन्नताको समाप्तिका लागि चालेका कदमहरू केही हदसम्म सफल हुन सक्छ अथवा बिछोडिएका व्यक्तिहरूको याद आउन सक्ने दिन पनि हो। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुँदै जान सक्ने सम्भावना रहनेछ। दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा आज छात्र छात्रा विद्यार्थी वर्गले सफल हुन सक्ने सम्भावना रहन्छ। तर तपाईहरुमा अलिकति चिन्ता पनि बढ्न चाहिँ सक्छ। डर र त्रासहरूलाई चाहिँ हटाएर अगाडि बढ्नुपर्छ। लगनशील बनेर अगाडि बढ्नु होला, राम्रो हुनेछ। कर्मचारी वर्गले राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले अलिकति ज्यादा जागरुक भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि मीन राशि। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जपेर कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज धार्मिक क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ अथवा तपाईहरूले चाहिँ धर्म कर्मका चाहिँ विभिन्न प्रसङ्गहरूमा चाहिँ ध्यान केन्द्रित गर्न सक्ने सम्भावना पनि रहेको छ। आध्यात्मिक प्रवचन गाथा आदि श्रवणले पनि तपाईहरूलाई शान्ति चाहिँ मिल्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। सामाजिक क्षेत्रमा धन राशि चाहिँ खर्च गर्न मन लाग्ने हुन सक्छ। आज दान पुण्य आदिका क्षेत्रमा चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहन्छ। आज मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ। आफूले गरेको प्रयास खेर जान्छ भन्ने खालको दिन होइन, तर आज अलिकति ज्यादा अल्छीपनाहरू पनि तपाईहरूमा बढ्न सक्ने सम्भावना चाहिँ रहेको छ। विगतमा भएका गल्ती कमी कमजोरी आदिलाई सच्याउँदै तपाईहरू अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। विशेष तपाईहरूमा आँट हिम्मत र पराक्रम पनि बढ्न सक्ने दिन चाहिँ देखिएको छ। परोपकारी काममा खटिनुपर्ने दिन तपाईहरूका लागि रहेको छ। विशेषतः सामाजिक अथवा व्यावसायिक गतिविधिमा तपाईहरूले पूर्ण असर नै झेल्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। बन्द व्यापार आदिका क्षेत्रमा अगाडि बढ्ने व्यापारी वर्गले ग्राहक वर्गलाई सन्तुष्ट दिलाउन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ भाग्य भावमा रहेको चन्द्रमाले गर्दा दिन दुखी आदिलाई चाहिँ केही सेवा गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो हो। सकारात्मक सोचका साथमा अगाडि बढ्न सक्ने सम्भावना रहनेछ। आजको चिन्तन र विचारले तपाईहरूको काम गर्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ हलुका सेतो रङको प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ, शुभतामा वृद्धि हुँदै जान्छ र आफ्नो शरीरमा पनि राम्रो हुन्छ। स्वास्थ्य पनि केही राम्रो हुन सक्ने सम्भावना रहनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गरेर अगाडि बढ्नुपर्ने दिन तपाईहरूका लागि रहेको छ। आज आफूले थालेको कामहरू बिचमा अड्कन सक्ने सम्भावनाहरू पनि रहन्छ बेलुकाको समयमा। त्यसैले तपाईहरूले अलिकति ज्यादा जागरुक चाहिँ हुनैपर्छ। कोही दोस्रो व्यक्तिको सल्लाह अनुसार अगाडि बढ्नुपर्ने दिन पनि रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ कर्मचारी वर्ग हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रु पक्षको चलखेललाई विचार गरेर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष आज तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने समय खासै खराब चाहिँ होइन। तपाईहरूले चालेका कदमहरू सार्थक हुन सक्छ। आज
तपाईहरु प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ होइन। आजको दिनमा खेलकुद क्षेत्र, सञ्चार क्षेत्रमा भने तपाईहरुले ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। यसरी समग्रमा हेर्दा पूर्ण खराब दिन होइन, दिन मध्यम फलदायी हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मेष राशि। इष्ट देवता कुल देवता। कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। Capricorn, मकर राशि। मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा समय अलिकति तपाईहरुका लागि असहज रहे तापनि मेहनत र प्रयासले भने तपाईहरु सफल हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 8औं भावमा रहिरहेको अवस्था हो। 8औं भावमा चन्द्रमा रहे पनि आत्तिनु पर्दैन। आजको दिनमा घर परिवार भित्रका झिना मसिना समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने सम्भावना रहनेछ। आफूमा ज्यादा क्रोधहरू बढ्न सक्ने सम्भावना रहन्छ। रिस र रागलाई चाहिँ कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। वाणीमा कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। संयमी भएर आफूले व्यवहार गर्नुपर्छ। तपाईहरुलाई राम्रो हुँदै जान्छ। महत्त्वपूर्ण कामहरूमा अगाडि बढ्नु छ भने आज तपाईहरुले महत्त्वपूर्ण घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको आशीर्वाद लिएर अगाडि बढ्नुहोला। यो भयो भने तपाईहरुका लागि राम्रो हुनेछ। आज बन्द व्यापार आदिको क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि खासै उत्तम दिन त होइन, तर पनि आफूले मेहनतलाई भने जारी राख्नुपर्ने दिन रहेको छ। अन्तिममा गएर चाहिँ आफू सफल हुन सकिएला। आज आके ताकेका काममा ढिला सुस्ती हुन सक्ने सम्भावना पनि रहनेछ। छिट्टै आफूले तोकेकै समयमा चाहिँ कामहरू बनाउन र कामहरूमा खट्न पनि अलिकति गाह्रो चाहिँ पर्ला। सुरुमा साथीभाइ आदिको सहयोग मिल्न सक्ने सम्भावना तपाईहरुका लागि देखिन्छ, तर दिन ढल्किँदै जाँदा नजिकका मित्रहरू टाढिन सक्ने सम्भावना पनि रहनेछ। यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। आजको दिनमा थोरै मनमा विरक्तिका भावनाहरू चाहिँ सञ्चारण हुन सक्ने सम्भावना पनि रहेको छ। आज प्रवास क्षेत्र, वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने समय राम्रो मान्न सकिन्छ। विशेष तपाईहरुले कुनै न कुनै कामहरूमा अगाडि बढ्दै हुनुहुन्छ, तपाईहरुले श्रम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो लाभ मिल्न सक्छ। तपाईहरुको कामको मूल्याङ्कन हुन सक्ने सम्भावना रहन्छ, तर आजको दिनमा आफूले ज्यादा खट्दा शरीर थाकेको महसुस हुन सक्छ। खानपानका समयहरू चाहिँ नमिल्न सक्छ, फेरबदल हुन सक्छ, जस कारणले गर्दा स्वास्थ्यमा पनि तपाईहरुले सचेत भएर अगाडि बढ्नुपर्ने दिन रहेको छ। सामान्य डर र त्रास तपाईहरुमा आजको दिनमा रहन सक्ने सम्भावना चाहिँ रहेको छ। आज बिल्कुल नयाँ कामको थालनी तपाईहरुका लागि राम्रो हुँदैन। आज कालो कालो अथवा तपाईहरुले हलुका खैरो रङको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। विशेष आज उत्तर दिशातिरबाट कार्यको थालनी गर्नुहुने व्यक्तिहरूका लागि केही हदसम्म सकारात्मक नतिजा मिल्न सक्छ कि भन्ने खालको दिन हो, तर हेलचेक नै भने आजको दिनमा पटक्कै गर्नु हुँदैन। आज राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले संयमी बन्नुपर्छ। शत्रु पक्षहरू मजबुत हुन सक्छन्। आज गृहिणी वर्ग आदिले घरका काममा ज्यादा खट्नुपर्ने दिन पनि रहेको छ। आज तपाईहरूले चाहिँ छात्र छात्रा विद्यार्थी वर्गले ज्यादा पठन पाठनमा ध्यान केन्द्रित गर्नुपर्छ। तपाईहरूको ध्यान चाहिँ बाह्य विषयमा जान सक्छ। आज तपाईहरू चाहिँ कृषक वर्ग आदिले राम्रै लाभ लिन सक्ने सम्भावना रहन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ कालो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि। इष्ट देवता काल भैरव। कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ। Aquarius, कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आफ्नो पेशा र व्यवसायमा तपाईहरूलाई असन्तुष्टि मिल्दैन। सन्तुष्टि मिल्न सक्ने दिन हो। तपाईहरूले निकै जागरुक पनि हुन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूमा एक प्रकारको चाहिँ छुट्टै जोस र जाँगर बढ्न सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 7औं भावमा रहिरहेको अवस्था पनि हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट पनि तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज
प्रेम तथा प्रणय प्रसङ्गका लागि निकै समय अनुकूल चाहिँ मान्न सकिन्छ। तपाईहरूले एक अर्का बीचका कुराहरूलाई बुझ्न सक्नुहुनेछ र तपाईहरूको बीचमा बोलीमा घरिघरि कडापन देखिए तापनि अन्तिममा गएर तपाईहरू संयमी बन्नुहुनेछ। दाम्पत्य जीवन पनि तपाईहरूका लागि असल रहन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले काममा अलिकति ढिला सुस्ती भएको महसुस गर्न सक्ने दिन चाहिँ हो, तर पनि तपाईहरू जागरुक भइरहँदा अवश्य पनि तपाईहरूलाई लाभ हुन्छ। मनमा हर्ष र आनन्द अथवा प्रसन्नताको सञ्चार हुन सक्ने सम्भावना देखिएको छ। विलासिताका भावनाहरू जागृत हुन सक्छ। आज केही तपाईहरूले घर आएपछि चाहिँ सरसामान आदिको किनमेल गर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै पनि निर्णय आफूले लिँदै हुनुहुन्छ भने समय त राम्रो हो, तर भरसक आफूले जान्दै नजानेको विषयमा चाहिँ अगाडि बढ्नु राम्रो हुँदैन। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरू चाहिँ कुनै न कुनै काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा कामबाट निष्क्रिय हुनुहुन्छ। कुनै पनि समस्यामा तपाईहरू हुनुहुन्छ भने पनि समस्यालाई हल गर्नका लागि तपाईहरूले कसैको मद्दत भने लिन सक्नुहुनेछ। आजको दिनमा आँके ताकेका कामहरू बन्न सक्ने दिन पनि देखिएको छ। पुराना रोग व्याधि र समस्याहरूलाई हल गर्न तपाईहरू सक्षम बन्न सक्ने दिन हो। आज धार्मिक अथवा आध्यात्मिक गतिविधिमा संलग्न हुने व्यक्तिहरूका लागि समय राम्रो पनि मान्न सकिन्छ। कोही व्यक्तिहरूसँग चाहिँ आज ज्यादा तर्क वितर्क पर्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा विपरीत लिङ्गीय पात्रसँग तपाईहरूको चाहिँ केही हिमसिम रहन सक्ने सम्भावना पनि देखिएको छ। सिन्दुरे रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ। पश्चिम दिशातिरबाट कार्यको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ। गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिबाट केही न केही लाभ लिन सक्ने सम्भावना रहन्छ। सन्तति वर्ग आदिका समस्यालाई अभिभावक वर्गले हल गरिदिन सक्ने सम्भावना रहनेछ। घरिघरि डर र त्रास त रहला आज पनि, तर तपाईहरूले विशेष आफ्नो काममा ध्यान दिएर अगाडि बढ्दा राम्रो हुन्छ। आज छात्र छात्रा आदिका लागि खासै खराब दिन होइन। आज तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। आज खेतीपाती आदिमा अगाडि बढिरहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ सिन्दुरे रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज स्वास्थ्य स्थिति तपाईँहरूका लागि सामान्य चाहिँ सन्तोषजनक रहन सक्ने सम्भावना रहन्छ। तर तपाईँहरूले ज्यादा हेलचक्रै पनि गर्नु हुँदैन। खानपानको समयलाई विचार पुर्याएर चाहिँ जरुर अगाडि बढ्नुहोला। आज पारिवारिक समस्याहरूलाई हल गर्नका लागि तपाईँहरूको दिन निकै राम्रो पनि मान्न सकिन्छ। तपाईँहरू बीचमा चाहिँ केही समस्याहरू थियो, कुराहरू मिलिरहेको थिएन भने तपाईँहरूका कुराहरू मिल्न सक्छ। आज छर छिमेकी आदिमा पनि आफूले केही न केही आफ्ना विचारहरू राख्न सक्ने सम्भावना रहनेछ। छर छिमेकीका व्यक्तिहरूका कुनै पनि काममा आफूले खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज अध्यात्म र दर्शनतर्फ तपाईँहरू आकर्षित हुन सक्ने सम्भावना पनि देखिएको छ। तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा 6औं भावमा रहने दिन पनि हो। आजको दिनमा षष्ठम स्थाने वित्त लाभ भन्ने फल तपाईँहरूलाई चन्द्रमाबाट पनि प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईँहरूले आफूलाई चाहिँ प्रतिष्ठा प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। बन्धु बान्धव र साथीभाइ आदिले तपाईँहरूलाई राम्रो साथ सहयोग दिन सक्ने दिन पनि हो। विवादित विषयहरूलाई हल गर्न तपाईँहरू सक्षम बन्नुहुनेछ। साथीभाइ आदिका कुनै पनि समस्याहरूलाई पनि हल गर्न सक्नुहुनेछ। आज इष्टमित्र आदिले तपाईँको प्रशंसा गर्न सक्ने सम्भावना रहनेछ। सन्तति आदिका कुनै पनि काममा अभिभावक वर्ग आदिले ज्यादा मेहनत गर्नुपर्ने दिन पनि रहेको छ, अथवा केही उनीहरूका कामलाई लिएर उनीहरूको विषयलाई लिएर तपाईँहरूले सामान्य चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पूर्ण आत्तिने दिन भने तपाईँहरूका लागि हुँदै होइन। आजको दिनमा सेतो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढिरहँदा तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावना त रहन्छ नै। तपाईँहरूको शरीरमा भएका विभिन्न समस्याहरू पनि हल हुन सक्ने सम्भावना रहन्छ। केही न केही तपाईँहरूलाई चाहिँ राम्रै हुन सक्छ। आजको दिनमा दक्षिण दिशातिरबाट कार्यको थालनी गर्नु पनि तपाईँहरूका लागि केही न केही राम्रो चाहिँ हुन्छ। आज
वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ अथवा वैदेशिक प्रयोजनका कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य राम्रो दिन हो। छोटा मोटा यात्राहरूमा निस्कदै हुनुहुन्छ अथवा लामै दूरीको यात्रामा निस्कदै हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब दिन चाहिँ होइन। तर शत्रु पक्षहरू बन्न सक्छन्। शत्रु पक्षहरूलाई चाहिँ कमजोर बनाउनका लागि आफूले केही उपाय गर्न सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ सञ्चार क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। प्रविधिको विकास हुन सक्ने दिन हो। प्राविधिक काममा अगाडि बढ्दै हुनुहुन्छ, प्राविधिक शिक्षाको चाहिँ उपयोग गरेर अगाडि बढ्दै हुनुहुन्छ भने समय राम्रो हो। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि पनि खासै खराब दिन होइन। तपाईहरुले आफ्नो ज्ञान प्रयोग गर्न सक्ने दिन हो, सिप प्रयोग गर्न सक्ने दिन हो। आज प्रेमी प्रेमिकाले चाहिँ थोरै बेलुकाको समयमा बाणीमा कन्ट्रोल गर्नुपर्ने दिन पनि रहेको छ। व्यवसायको क्षेत्र तपाईहरुका लागि राम्रो हो। कृषक वर्ग आदिका लागि पनि समय राम्रो नै मान्न सकिन्छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कर्कट राशि। इष्ट देवता भगवान शिवजी। कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हस्त दर्शक वृन्दहरू हजुरहरु समक्ष आजको राशिफल लिएर आए कस्तो लाग्यो? आजको दिन सबैको मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।